नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणले प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई एकपछि अर्को गर्दै तनाव थपिँदै गएको छ। पोखरा प्रहरीको हिरासतमा रहेका रविलाई एकातिर बुटवल प्रहरीले पनि पक्राउ पुर्जी जारी गर्दा तनाव भएको छ भने, यही बेला रासोपा दुई गुटमा बाँडिएपछि अर्को तनाव थपिएको छ। रासोपाका दुई उपसभापति डिपी अर्याल र सोनिम वाग्ले दुवैले कार्यवाहक सभापतिको दावी गर्दा रविलाई हिरासतभित्रै तनाव बढेको छ। अझ यही बेला डिपीले रवि छुटाउन भन्दै राजनीतिक भेट बाक्लो बनाएपछि रासोपाले उनको चरित्रमा प्रश्न उठाएको छ। यति मात्रै कहाँ हो र, डिपीले प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसँगको भेटपछि आरजु राणालाई पनि भेट्न खोज्दै पठाएको म्यासेज लिक भएपछि अहिले रासोपाले उनको बारेमा बहस थालेको छ। यसरी रवि हिरासतमा रहेका बेला स्वर्णिम र उनीभन्दा चार दिन कान्छा डिपीको नेतृत्व लिने हानाथापका बीच उनको म्यासेज लिक भएपछि रासोपामा भाँडभैलो मचिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रवि हिरासतमा हुँदा रासोपामा नेतृत्व लिने हानाथाप। कार्यवाहक सभापति हुन डिपी र स्वर्णिमको दौडधुप। दुई धारमा रासोपा बाँडिँदा हिरासतमा रविलाई तनाव। रवि लामिछाने सहकारी प्रकरणले हिरासत पुगेको सोमबार 18 दिन पुग्यो। कास्की जिल्ला अदालतले रविमाथिको अनुसन्धानका लागि भन्दै दोस्रो पटक थपेको 7 दिनको म्याद कार्तिक 14 गते सकिए पनि कार्तिक 15 गतेदेखि तिहार बिदा सुरु भएकाले रविलाई प्रहरीले अदालतमा उपस्थित गराउन सकेन, जसकारणले रविको तिहार हिरासतको अँध्यारोमा बित्यो। तिहार बिदापछि कार्तिक 20 गते मङ्गलबार मात्रै सरकारी कार्यालय खुल्दैछ, त्यसैले प्रहरीले अब रविलाई मङ्गलबार मात्र अदालतमा उपस्थित गराउनेछ, जहाँ फेरि रविको म्याद थप गर्ने कि नगर्ने भन्नेबारे बहस हुनेछ। अदालतले तिहार बिदा समेत गणना हुने गरी म्याद थप बारे निर्णय गर्न सक्छ। म्याद थप भएन भने पनि पोखरा पछि रविलाई रूपन्देही प्रहरीले पक्राउ गर्ने तयारी छ। बुटवलको सुप्रिम सहकारीबाट पनि गोर्खा मिडियामा गैर कानुनी रूपले पैसा गएको भन्दै रविको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ। यसरी रवि पोखराबाट छुटे पनि बुटवलमा पक्राउ पर्ने संकेत छ। बुटवल मात्र होइन, वीरगंजको सानो पाइला, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट अनाधिकृत रूपमा गोर्खा मिडियामा रकम आएको भन्दै रविलाई पालै पालो पक्राउ गरी अनुसन्धानका नाममा हिरासत राख्ने तयारी छ। यस्तोमा रविमाथिको अनुसन्धान अब एकपछि अर्को गर्दै विभिन्न जिल्लामा केन्द्रित गर्दै लाने तयारीमा काङ्ग्रेस एमालेको गठबन्धन सरकार लागि परेको छ। यस्तोमा सहकारी प्रकरणले रविलाई लामो अवधिसम्म हिरासत राख्ने छाँटकाँट देखिएको छ, जसलाई रासोपाले भने ओली सरकारको प्रतिशोध देखेको छ। यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु, मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ, त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने यसको छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने, सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यस कारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ, म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने, यिनीहरू
उनीहरुको यो सत्ता अब अन्त्य हुनुपर्छ। यसरी रवि हिरासतमा हुँदा अब रासोपा कसले चलाउने भन्ने विषयले यति बेला भाड भैलो मचिएको छ। हुन त कास्कीपछि काठमाडौँतर्फ आन्दोलन र विरोध केन्द्रित गरेको रासोपाले कसैलाई पनि कार्यभाग नतोक्ने संकेत गरिसकेको छ। अहिलेसम्म रवि पछिको नेतृत्व बारे रासोपाले केही खुलाएको छैन। बरु रविमाथि राजनीतिक प्रतिशोध साँधेर हिरासतमा राखेको भन्दै रासोपा दुई खेमामा बाँडिएर रवि रिहाईका लागि लडिरहेको छ। तर प्रत्यक्ष देखिने गरी लडाईँमा कोही नआए पनि रवि पछिका रासोपाका दुई उपसभापति डोलप्रसाद अर्याल डिपी र डाक्टर सोनी मुवागले अहिले मैदानमा छन्। रासोपाको विधान अनुसार पनि यी दुई मध्ये एकले नै कार्यवाहक सभापतिको जिम्मेवारी पाउनु पर्ने हुन्छ। तर रासोपाले अहिलेसम्म कार्यवाहक तोकेको छैन। जसले रवि पछिको नेतृत्व कसले लिने भन्ने होडबाजीले भाँड भैलो मचिएको छ। रासोपा विधानको धारा 24(3)(2) अनुसार सभापतिले दुई मध्ये एक उपसभापतिलाई कार्यवाहक सभापति तोक्न सक्नेछन्। रासोपाको विधानमै ज्येष्ठ उपसभापति वा सभापतिले तोकेको उपसभापतिले कार्यवाहकको जिम्मेवारी पाउने व्यवस्था छ। गत निर्वाचन लगत्तै नागरिकता प्रकरणमा रवि दोषी प्रमाणित हुँदा डिपीले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका थिए। अहिले रासोपाले आन्दोलन सञ्चालन गर्न उनी डिपीको संयोजकत्वमा 7 प्रदेश सभापतिहरूको आन्दोलन सञ्चालन मूल समिति गठन गरेको छ। तर राजनीतिक नागरिक संवादका लागि भन्दै अर्का उपसभापति स्वर्णिमको संयोजकत्वमा पनि समिति गठन छ। तर यी समितिले के गर्ने भन्ने प्रश्न टिओआर रासोपाले दिएको छैन। घोषणा गरेर नदिए पनि केन्द्रीय समितिको बैठकको अध्यक्षता डिपीले नै गरेका थिए। यस्तोमा दुवैले कार्यवाहक नेतृत्व दावी गरेपछि सन्तुलनका लागि भन्दै रविले दुवैलाई मिलाउन हिरासतबाटै पहल गरिरहेका छन्। दुवैले एक अर्कालाई नस्वीकार्ने भएकाले रवि कार्यवाहकको जिम्मेवारी दिन डराइरहेका छन्। रासोपा गठनदेखि पार्टीमा लागेका डिपीले कार्यवाहकका लागि दावेदारी बढाइरहेका छन्। उमेरमा सोनीभन्दा डिपी 4 दिन कान्छा हुन्। तर संस्थापक भएको हिसाबले कार्यवाहक आफैले पाउनुपर्ने डिपीको दावी छ। सोनी पनि सहजै डिपीलाई कार्यवाहक मान्न तयार देखिन्नन्। काङ्ग्रेसबाट टिकट नपाएपछि तनहुँ उपनिर्वाचनको टिकट लिएर सोनी रासोपा गएका थिए। त्यही दिनबाट सोनिमले मनिष झा, सुमना श्रेष्ठ, विराजभक्त श्रेष्ठ सहितका नेताहरूको एउटा समूह आफ्नोतर्फ तानेका थिए। अर्कातिर संस्थापन मान्ने पुरानो समूहका रूपमा डिपीले विपिन आचार्य, सन्तोष परियार, सोभिता गौतमहरूको साथ पाइरहेका छन्। यस्तोमा रवि पक्राउ पछिको विरोधमा कास्कीदेखि काठमाडौँसम्म विरोध प्रदर्शनमा उत्रिएको रासोपाको डिपी समूह राजनीतिक भेटघाटमा व्यस्त हुँदा सोनिम पक्ष आन्दोलन चर्काएर जाने पक्षमा छ। डिपीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेट गर्दै सभापतिको मुद्दा फिर्ता लिने वातावरण बनाइदिन हार गुहार गरेका थिए। उनले रवि छुटाए आन्दोलन मत्थर बनाउने सन्देश नेताहरूलाई दिएका थिए। तर ओलीले न्यायिक प्रक्रियामा अगाडि बढेको विषयमा केही गर्न नसक्ने जवाब दिएपछि डिपी पक्ष अहिले सुस्त आएको छ। यही बीचमा सडकको मोर्चा सम्हाल्ने जिम्मेवारी पाएका डिपी सडक सङ्घर्ष कार्यक्रम तुआएर राजनीतिक सौदाका लागि सत्ताधारी नेताहरू कहाँ धाउन पुगेको आरोप पार्टीभित्रै खेपिरहेका छन्। यति मात्र होइन, डिपीले परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई भेट्न समय मिलाइदिनु पर्यो भन्दै मोबाइलमा पठाएको सन्देशको फोटोहरू अहिले सार्वजनिक भएको छ। फोटोमा दुवै हातले मोबाइल समातेको देखिन्छ। एउटा हातले मोबाइल माथिबाट समातिएको र अर्को हातले तलबाट टाइप गरिरहेको जस्तो देखिन्छ र त्यो म्यासेज कसैलाई देखाउँदै गरे जस्तो पनि देखिएको छ। म्यासेजमा रोमन लिपिमा लेखिएको छ, नमस्ते कमलजी, म डिपी अर्याल, एकपटक मन्त्रीज्यूसँग सर्ट मिटिङको टाइम मिलाउनुहोस् न। यो मोबाइलमा कमल रावलको नाममा सेभ गरिएको नम्बरमा सन्देश पठाएको देखिन्छ। कमल परराष्ट्र मन्त्री आरजूका सहयोगी हुन्। यस मेसेजमा डिपीले आरजूसँग भेट्न खोजेको देखिन्छ। तर यो फोटो कसले खिच्यो र कसरी सार्वजनिक भयो भन्ने प्रश्न उठेको छ। फोटो हेर्दा डिपीके मोबाइल खोलेर म्यासेज हेर्दै वा पठाउँदै गरेको जस्तो देखिन्छ। यस्तोमा डिपीके मोबाइलको फोटो खिच्ने मान्छे उनी निकटकै व्यक्ति हुन् भन्ने सङ्केत मिल्छ। उनीसम्म पहुँच नभएको वा उनको मोबाइल हेर्न नपाएका व्यक्तिबाट त्यो सम्भव हुँदैन। त्यही बीचमा डिपीले सामाजिक सञ्जालमा लेखेको टिप्पणीमा उनले म्यासेजको खण्डन गरेका छैनन्। डिपीले नेताहरू भेटेको र भेट्न खोजेको स्वीकार गरेका छन्। डिपीले आफ्नो गोप्य सन्देशमा अनधिकृत पहुँच पुर्याई सार्वजनिक गरेकोमा मात्र आपत्ति जनाउँदै लेखेका छन्। केही दिन यता प्रधानमन्त्री, मन्त्री र विभिन्न दलका नेतासँग मैले गरेको भेटघाटलाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेको टिप्पणीप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको पक्राउ आवश्यक थियो वा त्यो राजनीतिक प्रतिशोधपूर्ण कदम थियो? यो बहसको विषय बनिरहँदा सभापति कानुनी लडाईँमा हुनुहुन्छ र उहाँले कानुनी प्रक्रियाबाट न्याय पाउनेमा हामी विश्वस्त छौँ। सभापतिको अनुपस्थितिमा पनि पार्टीका नियमित काम गर्नु र राजनीतिक मुद्दामा सरकार र विभिन्न दलका नेतासँग छलफल गर्नु हाम्रो जिम्मेवारी नै हो। जिम्मेवारी पूरा गर्दा एकपक्षीय ढङ्गबाट गलत मनसायका साथ गरिएको प्रसारप्रति दुखित छु। बिना अनुमति अरूको सूचना सामाजिक सञ्जालमा राखेर मुलुकी अपराध संहिता 2074 प्रतिकूल कार्य गरिएको छ। सोही एनको दफा 293 अर्काको कुरा सुन्न र ध्वनि अङ्कन गर्न नहुने, दफा 297 टेलिफोनमा गरेको कुरा सुन्न नहुने र दफा 298 विद्युतीय माध्यममा गोपनीयता भङ्ग गर्न नहुने व्यवस्था छ।
मैले मेरो निजी टेलिफोनबाट कोसँग के संवाद गरेँ र गर्दैछु भन्ने सूचना प्राप्त गर्नका लागि नियतवश नियोजित ढङ्गले गैरकानुनी र अनधिकृत रूपमा मेरो अनुमति र स्वीकृति बेगर जासुसी तरिकाले बदनियतका साथ व्यक्तिगत गोपनीयतामाथि दखल पुर्याएको हुँदा निजलाई कानुनी कारवाही गरियोस्, कानुनी प्रक्रियामा जानेछु। डिपीको यस पोस्टबाट उनी फोटो खिचिने व्यक्तिबारे जानकार छन् भन्ने बुझिन्छ। यस्तोमा अब डिपी कानुनी उपचारमा जान्छन् कि जाँदैनन् त्यो समय क्रमले नै देखाउला। तर नेतृत्व लिन रासोपामा भइरहेको होडबाजीका बीच डिपीको म्यासेज सार्वजनिक हुँदा रासोपामा पल्दै गरेको ज्वाला झन ठूलो हुने संकेत देखिएको छ। विशेष गरी स्वर्णिम पक्षलाई डिपीको पार्टीभित्रको सक्रियता मन परेको छैन। त्यो असन्तुष्ट खेमा डिपीको भित्री सूचनामा पहुँच र निगरानी राख्दछ र यो खेमाले रविको अनुपस्थितिमा डिपीलाई नेता मान्न तयार छैन। यही कारणले डिपी वा स्वर्णिम जसलाई पनि कार्यवाहक दिँदा पार्टीभित्रको गुटबन्दी सतहमा आउने भएपछि रविले कसैलाई पनि घोषित रूपमा कार्यवाहक सभापति नदिएको हुन सक्छ। तथापि रासोपाले रवि केही दिनमा छुट्ने विश्वास भएकाले कार्यवाहक नतोकिएको बताउँदै आएको छ। अनि रविको एकल ब्रान्डमा रासोपा स्थापित भएकाले कुनै पनि नेताले रविमाथि कार्यवाहकको दबाव बढाउन सकेका छैनन्। तर तिहारमा कास्की प्रहरीको हिरासतमा रहेका रवि भेट्न पुगेका स्वर्णिमले रविसँगको भेटपछि फेसबुकमा लेखेका छन्, फेरि पोखरा राजनीतिक प्रतिशोधका लागि अनावश्यक प्रहरी हिरासतमा राखिनुभएका रासोपा सभापति रवि लामिछाने जीसँग हिजो साँझ भेट भयो। सहकारी भन्दा पनि कम्पनी एन तर्फ लक्षित 80 सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाए। अर्को 3 ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला? उहाँको यो प्रश्नको उत्तरमा फरिद जकिरियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन दिन पाएँ। तिहार छठपछि सुशासनको वृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबन्द हुनुपर्ने देखिन्छ। उनको यो भेट र भेटपछिको पोस्टले स्वर्णिम पनि कार्यवाहक सभापति हुन खोजेको बुझ्न गाह्रो छैन। यसले पनि रवि हिरासतमा रहेका बेला रासोपामा नेतृत्व निर्णय र निर्देश कसले गरिरहेको छ भन्ने अस्पष्ट छ। एकातिर डिपी केही आफ्नै कारण र केही रासोपाको उपल्लो तहबाट भइरहेको आशंका एवं निगरानीका कारण विवाद र आलोचनाको भुमरीमा पस्दा यसको लाभ स्वर्णिमले लिन सक्छन्। खास गरी सडकको मोर्चा सम्हाल्नु पर्ने डिपी सत्तामा भएका नेताहरू कहाँ धाउँदा उनी त्यहाँ पुग्नु पर्ने थियो कि थिएन भनेर रासोपाले बहस गरिरहेको छ। तर डिपीले सिंहदरबार र बालुवाटारका शक्ति केन्द्रहरू धाउँदा पार्टीभित्र पैदा भएको कम्पन अर्थपूर्ण बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रवि हिरासतमा पुगेपछि सडक प्रदर्शनको बाटो रोजेको रासोपाको डिपी खेमा राजनीतिक भेटमा व्यस्त रहँदा कार्यवाहक सभापतिमा स्वर्णिमको सम्भावना बलियो बनेको छ। एकातिर रवि प्रहरी हिरासतमा हुनु र अर्कोतिर रवि पछिको नेतृत्व कसले लिने भन्ने होडबाजी चल्दा अहिले रासोपामा दन्किएको ज्वालाले पार्टीभित्रको भाँडभैलो छताछुल्ल बनाएको छ, जसले हिरासतमा रहेका रविलाई निकै तनाव दिएको छ। पोखरा प्रहरीको हिरासतपछि बुटवलको सहकारी प्रकरणमा समेत रविमाथि अनुसन्धान गर्न पक्राउ पुर्जी जारी भएकै बेला पार्टीभित्र कार्यवाहक सभापति लिन दुई उपसभापति दुई धारमा बाँडिँदा रविलाई तनाव भएको हो। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि 12 एउटा सिङ्गो बस्तीका बालबालिका शिक्षाबाट वञ्चित रहेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एउटा सिङ्गो बस्तीका सबै बालबालिका पढ्नबाट वञ्चित छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। अझ त्यो बस्ती सुविधा सम्पन्न 12 सदरमुकामको बस्ती हो भन्दा त झन् धेरैलाई पत्याउनै गाह्रो होला। तर 12 कलैया उपमहानगरपालिका वडा नम्बर 4 रहेको डोम बस्तीका 70 बालबालिकाले पढ्न त परको कुरा, राम्ररी विद्यालयको अनुहार पनि देख्न पाएका छैनन्। कुरो केवल यति मात्र होइन, 20 घरधुरी रहेको त्यो बस्तीमा अहिले रोजगारीको पनि समस्या छ। पुर्खौँदेखि गर्दै आएको बाँसका चोयाबाट सामान बनाउने पेसा प्लास्टिकका सामानले खोसेपछि अहिले त्यो बस्तीमा रोजीरोटीको पनि समस्या छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कलैयामा एउटै बस्तीका 70 बालबालिका पढाइबाट वञ्चित। प्लास्टिकका सामानले अभिभावकको पुर्ख्यौली पेसा सङ्कटमा। चुनावमा आश्वासन दिन आएका नेता फर्किएर आएनन् बस्ती।
यो हो मधेश प्रदेशको बारा जिल्लाको सदरमुकाम कलैया उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको डोम बस्ती। 20 घरधुरी रहेको यो बस्तीमा 200 को हाराहारीमा जनसङ्ख्या छ, जहाँ 70 जना बालबालिका छन्। तर विडम्बना, ती मध्ये अधिकांश बालबालिकाले विद्यालयको अनुहार अझैसम्म राम्ररी देखेका छैनन्। बस्तीबाट विद्यालय टाढा हुँदा यहाँका बालबालिका विद्यालय जान मान्दैनन्, जसका कारण उनीहरू शिक्षाबाट वञ्चित छन्। डोम बस्तीका यी कलिला बालबालिका किशोर किशोरीहरू 21 शताब्दीमा पनि शिक्षाको ज्योतिबाट टाढा छन्। यस्तोमा उनीहरूको भविष्य पनि अन्धकारमय बन्दै गएको छ। तर उनीहरूको भविष्यको चिन्ता तिनै तहको सरकारलाई छैन। आफ्ना क्षेत्रका बालबालिकाले पढ्न नपाएको विषयमा जानकार भएर पनि स्थानीय सरकारले जिम्मेवारी वहन गरेको छैन। यस्तोमा शिक्षाको नारा कागजी नारामा मात्रै सीमित भएको समुदायका अगुवाहरू बताउँछन्। बालबालिकाको संख्या 4-5 हजारसम्म होला। किशोर किशोरीको अवस्था तपाईँको त्यस्तै 1500-2000 होला। हाम्रो मौलिक समुदायमा आर्थिक अवस्था पनि कमजोर छ, कोही पाठन पुस्तकको लागि कपी कलम पनि किन्न सकिँदैन। यसमा स्थानीय सरकारले पढाइ लेखाइको लागि उहाँबाट ग्राह्यता गरिदिनु पर्यो। विद्यालय भर्ना गर्दाखेरि विद्यालय शुल्क चाहियो, इक्जाम आएपछि इक्जाम शुल्क चाहियो, छात्रवृत्ति व्यवस्था गरेको छौँ भने छात्रवृत्ति पनि छैन। हाम्रो मौलिक समुदायलाई सबैभन्दा पिछडिएको हाम्रो मौलिक समुदाय डोम समुदाय हो। हाम्रो बारा जिल्लाभरि नै छोडेर बसेको छ। अब हाम्रो सदरमुकाम कलैया नै भयो, गन्ज भवानीपुर भयो, महागढीमै परियारपुर, अब यो हाम्रो जिल्लाभरि नै छोडेर बसेको छ। हाम्रो जातीयको पेसागत भनेको सरसफाइ स्विपर। हामीले यो नगर भयो सिटी भयो यो सरसफाइ गरेनौँ भने क्लिनै हुँदैन, हाट बजार भयो सरसफाइ नै हुँदैन। हामी स्विपर भएन भने हामी अरूको हाट बजार घर दैलोको अगाडि चौक चौराहा चौतारा मठ मन्दिर धार्मिक स्थलदेखि बजार बाटोघाटो नाला सबै हामी सरसफाइ गरेनौँ भने त्यो त्यतिकै दुर्गन्धित भएर बस्छ। तर त्यसमा तोकिएको तलब नेपाल सरकारले पनि 20,000 भनेर पठाउँछ। दैनिक जेलदारी भनेको तपाईँको समथिङ अहिले तपाईँको 730 रुपियाँ समथिङ छ। चानचुन गरेर नेपाल सरकारले त्यो दैनिक जेलदारीमै राखेर पनि दैनिक जेलदारी यति तोकेर पठाउनुहुन्छ। तर यहाँ तलब कति पाउँछ भने 10,000। कुनै बाहिरबाट आएर कुनै गाउँ छोडेर यहाँ सहरीकरणमा आएर बसेर गर्छ भने बालबच्चा त्यसले कसरी पढाउनु लेखाउनु, समस्या यो पनि छ। यहाँ बेलामा भनेको टाइममा तलब पनि आउँदैन। सरकारले जनताको घर दैलोमा सिंहदरबार भने पनि बस्तीका कसैले पनि त्यसको अनुभूति गर्न पाएका छैनन्। त्यसमाथि शिक्षाबाट कोही बालबालिका नागरिक नछुटुन् भन्ने संघीय सरकार, प्रदेश सरकार अनि स्थानीय तहले स्पष्ट नीति निर्माण गरेका छन्। तर तीन तहका सरकारले जे जे भन्दै आए पनि यो बस्तीका समुदायले न त शिक्षा न त अन्य कुनै विषयमा पनि लाभ लिन पाएका छैनन्। अझ यहाँका अधिकांश बालबालिका र किशोर किशोरी त अहिलेसम्म पनि विद्यालय नगएको बताउँछन्। स्कुल जाए कि ना जाए तो कहियो ना जाए कितना उम्र हो गल मेरा 10 साल उम्र है। मेरा घर है 4 नंबर वार्ड करिया डोम बस्तीमा अहिलेसम्म विकास र परिवर्तनका नाममा केही वर्ष अघि खर तिरपाल र फुसको घरबाट अहिले ओत लाग्ने जस्ता पाताले छानो छाएको पक्की घर टहरा संरचना निर्माण भएको छ। तर अहिले पनि पिउने पानीको भरपर्दो विकल्प छैन। पिउने पानीका लागि बस्तीमा ट्युबवेल गाडेको भए पनि आकाशे पानी बस्ती वरिपरि जम्ने गरेको छ। फोहोर मैला पनि डङ्गुर छ, जसका कारण ज्वरो, झाडा पखाला, टाइफाइड, डेङ्गु जस्ता विभिन्न रोगको जोखिम रहँदै आएको छ। अझ बस्तीमा यो पोखरी जस्तै बनेको पानीमा डुबेर साना बालबालिकाले अकालमा ज्यान गुमाउने खतरा पनि उत्तिकै छ। तर विडम्बना, ओडा होस् कि उपमहानगरपालिका, चाहे प्रदेश सरकार वा संघीय सरकार नै किन नहोस्, कोही कसैले अहिलेसम्म आफूहरूको गुनासो नसुनेको र समस्यालाई नबुझेको स्थानीयको गुनासो छ। बहुत दूर हो गल बा स्कूल ना जाए सकेला। यहाँ के लड़का ना पढ़े जाला ना यहाँ के सरकार पढ़ावेला ना के उसको बिस्ता देवेला। यहाँ तो मुखिया लोग के जिता दिया था ये लोग झांकी पारे ना होता जे कैसन बड़ा लगन ना बड़ा
पहले पानी में रही सन चाहे पाकी में रही सन खाली वोट ले लोग अथी बा वोट मिल जाए जीत जाए कम हमन के पानी है लागत रहे इतना इतना पानी हिल के आवे नहीं सर जा नहीं सर ए लंग सब मिला के 200 आदमी बानी बिहान के खाऊ बेलुका के खाऊ भन्ने अवस्थाबाट गुज्रिँदै आएका डोम बस्तीका 20 घर धुरीको आर्थिक अवस्था माथि उठ्न सकेको छैन। वर्षौंदेखि कलैया हाट बजार सार्वजनिक स्थानहरूको सरसफाईको काम गर्दै आइरहेका उनीहरूमध्ये आधा जतिले पाउँदै आएको तलब सुविधा समेत अहिले कलैया उपमहानगरले कटौती गरिदिएको उनीहरूको गुनासो छ। समस्या केवल खाने बस्ने र पढ्ने मात्र होइन, यो बस्तीसम्म जान आउनका लागि सार्वजनिक बाटो समेत नहुँदा उनीहरूले निकै शास्ति बेहोरेका छन्। खाली देखिएका यी निजी जमिनमा घर बनाउँदा भने बस्ती चारैतिरबाट घेरिन सक्छ, तथापि आफूहरूको समस्यालाई कसैले सुनवाई नगरेको उनीहरूको गुनासो छ। चुनावमा भोट माग्न आएका स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभाका हरेक उम्मेद्वारलाई आग्रह गर्ने गरेको भए पनि चुनावपछि कसैले आफूहरूलाई परेको समस्या समाधानमा पहल नगरेको उनीहरूको गुनासो छ। भोटको समयमा जे भी मुखिया आई मेयर उपमेयर आई त हामी रास्ताको सबसे बडका समस्या अब कहीँ कि है कदम हौ कदम रास्ता तोनिके जिता द भोट तोनिक भोट दे दिया यो बस कहियो मुँह देखावे न आई ये समस्या त बाँध यहाँ कुछ समस्या नहीं खाली रास्ता के पहले तो बाँस 100 रुपया 150 मिले अब तो 300-350 बाँस मिलता अब उन्हें सुपली बनेला दौरा बनी टोकरी बनी बेना बनी ननकी दौरी बनेला ये सब तो बने कहाँ काम आई बाबू खाली बनिहारी जैसे कि 100 रुपये 125 रुपये दौरा बिकाई 150 रुपये बिकाई महंगाई होता बिना 40 रुपये 30 रुपये बिकाई नेता लोग बनाए तो उन्हीं के रास्ता निकाल दे उन्हीं के सब सुविधा हो जाए आपको उन्हें सुविधा आज तक ले ना आए लोग सुविधा कौन दे हमनी के नगर पालिका से कोनो सुविधा नहीं के रास्ता नहीं के हमनी के भीतरे घेराल के घेराल रह गए बनी सर हमनी के रास्ता मांगे के नहीं हमनी के रास्ता मिलत नहीं के नगर पालिका पहले 20,000 रुपया तलब दे रहा अब आधा जाने के कह दिल 10,000 आधा जाने के 20,000 चुनावका बेला भोटको नाता गाँसेर नजिक आएका नेताहरू चुनावपछि बस्ती फर्केर नआउने कतिपयको गुनासो छ। अघिल्लो पुस्तादेखि बाँसको हाते पङ्खा बनाउन थालेका उनीहरूको पेसा पनि अहिले सङ्कटमा छ। छर जस्ता पूजा आजका बेला चाहिने ढक्की नाङ्लो सुपली लगायतका सामान बनाउँदै आइरहेको भए पनि अहिले बजारमा प्लास्टिकका सामग्रीको माग बढ्दा उनीहरूको पेसा सङ्कटमा परेको हो। तर आफूहरूको पेसा संरक्षणमा कतैबाट पनि सहयोग नपाएको उनीहरू गुनासो गर्छन्। यस्तोमा समाजदेखि सरकारबाट हेला खेप्नु परेको भन्दै उनीहरू निराश बनेका छन्। बिना पढा लिखल आदमी बारी छ कोन कोन आदमी होसियार बा हम सब दलित पढलै नै छ त हमनी के जमीन के वास्ता बहुत कमजोर बा जहाँ खाल्टो खुल्टो इतना खाल्टो खुल्टो बा तो धनके धनके आदमी जाकर वहाँ हाँफ लेता उ लोग के जाना जुटी जे नौकर बचकर बा रहे वाला कमाई वाला तो उन्हें दे देता जरा जमीन बा ओकरे सुकुमवासी जगह बा अब मिली लेकिन दूसरा दूसरा गैर दलित के मिल जाता हमनी के डोम मलिक समुदाय के नाम मिलत बा केने कारी हमनी के मलिक समुदाय के जमीन बटायल बा आ केने कारी हमनी के रहल बा आ जहाँ भी बसैता गाँव से अलग बैठबैता कहीं मिलतो बा तो गाँव से अलग जाना बैठिया आ बैठते बैठते हमनी के मलिक समुदाय जब बीच में हो जाते तो उसे उजाड़ के छूट हो जाता से डोम बीच में हो गल वही से हटाओ ना बाराको सदरमुकाम कलैया उपमहानगरभित्र रहेर पनि डोम बस्तीको अवस्था नाजुक छ। झन अन्य स्थानमा छरिएर रहेका यी जातिको बस्तीको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। बस्नलाई एक दूर निजी जमिन नभएका यिनीहरूलाई राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा अर्थात् जग्गाधनी पूर्जा वितरण गर्ने घोषणा सरकारले गरे पनि अहिलेसम्म उनीहरूको हातमा पूर्जा पर्न सकेको छैन। सरकार परिवर्तनसँगै यस्ता आयोग ढल्ने गरेपछि यो आफूहरू जस्ता जनता झुक्याउने अस्त्र भनेको उनीहरूको आरोप छ। सुकुमवासी आयोग गठन उहाँ गर्नुहुन्छ ल अब सुकुमवासीलाई अब लाल पूर्जा पाउने भयो तर त्यो त्यहाँबाट त घोषित हुन्छ लिखित त हुन्छ उहाँहरूको विधानमा लेख्छ तर यहाँ चाहिँ जनताले केही पनि पाउँदैन त्यो पूर्जा कहिले हो कहिले आउँछ आउँछ पर्खेर त्यो पर्खाइमा मात्रै बस्छ पूर्जा पाउँदै पाउँदैन। एक त हाम्रो मलि समुदायमा कसैको खानु छैन कसैको बस्नु छैन कसैलाई लाउनु पनि छैन
यो प्रदेश सरकारले वा संघीय सरकारले या स्थानीय सरकारले दलितलाई पिछडिएको व्यक्तिलाई घरको आवासको गठन गर्नुहुन्छ, आवास छुटाएर पठाउनुहुन्छ। तर हाम्रो अहिलेसम्म मैले सम्झाएको यो बाह्र जिल्लाभरिमा एक ठाउँ मात्रै बनेछ, त्यो एक ठाउँ छोडेर बाँकी कुनै ठाउँ पनि एउटा टर पनि बनेको छ। न त खेतबारी छ, न त भरपर्दो रोजगारी नै, न त कुनै अवसर नै छ। तथापि सरकारले कुनै दिन आफूहरूको जीवनस्तर उकास्नेमा यी बस्तीका नागरिकहरू आशावादी छन्। पुर्ख्यौली सिप पौरखबाट बेत, बाँसको चोयाबाट पङ्खा, ढक्की, नाङ्लो जस्ता घराइसी कामका लागि प्रयोग हुने सामान तयार गरी यिनीहरू जे जति सामान बिक्री हुन्छ त्यसैबाट जीवन चलाइरहेका छन्। तर उनीहरूका छोराछोरीले पढ्न पाएका छैनन्। यस्तोमा सबैका लागि शिक्षा भन्दै नारा घन्काउनेहरूले उनीहरूका छोराछोरीले पढ्ने वातावरण बनाउन जरुरी छ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बाराको सदरमुकाम कलैयामै रहेको डोम बस्तीका 70 बालबालिका 21 शताब्दीमा पनि पढाइबाट वञ्चित छन्। उनीहरूले पढ्न त परे जाओस्, राम्ररी विद्यालय समेत देखेका छैनन्। केवल बालबालिका मात्र होइन, अहिले अभिभावकलाई पनि पुर्ख्यौली पेसा लोप हुँदै जाने सङ्कट आइलागेको छ। बजारमा प्लास्टिकका सामानको माग बढ्दा वर्षौँदेखि बाँसको चोयाबाट बनाउँदै आएका सामानहरू बजारमा बिक्न छाडेपछि सिङ्गो डोम बस्ती अहिले रोजीरोटीको सङ्कटमा परेको छ। तर उनीहरूको पीडालाई न स्थानीय सरकारले सुनेको छ, न त प्रदेश र सङ्घ सरकारले नै सुनिदिएको छ, जसका कारण उनीहरूको जीवन कष्टकर बन्दै गइरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।